कोभिड-19 का सम्पूर्ण खोप वा भ्याक्सिनको सफल परीक्षण गरिएको छ। यी भ्याक्सिन लिनाले हामी गम्भीर बिरामी हुनबाट जोगिन सक्छौं। त्यसैले तपाईँ पनि यो खोप लिनुहोस्। यदि तपाईलाई पहिले नै कोभिड पोजिटिभ देखिसकिएको छ भने तपाईँ यो खोप चाँडै नै लिनुहोस्। यसो गर्नाले हामी र हाम्रो समुदायमा रोग प्रतिरोधक शक्ति चाँडै नै आउनेछ र हामी सबैजना पहिले जस्तै सामान्य जीवनमा फर्कन सक्दछौं। युनेस्को, WHO र रेडियो कार्यक्रम आशाको बाणीबाट जनहितमा जारी सन्देश। आदरणीय श्रोता नमस्कार। यो समय तपाईँ एडभेन्टिस्ट ओल्ड रेडियोको प्रस्तुति भोइस अफ होप आशाको बाणी कार्यक्रम सुन्दै हुनुहुन्छ। कार्यक्रम प्रस्तुता म रवि यो समय तपाईको साथमा छु। भनिएको छ पापको कारण मानिसका हृदय जन्मेदेखि दुष्टतातर्फ ढल्किएको हुन्छ। आफ्नै स्वरूपमा परमेश्वरले सृजना गर्नुभएको मानिसलाई आफ्नै उद्देश्यमा रूपान्तरण गर्ने र ख्रिस्टको चरित्रमा प्रतिस्थापन गर्ने परमेश्वरको चाहना छ। यो सब हाम्रो भलाइको लागि गरिएका योजनाहरू हुन्। श्रोता, के तपाईँ यो भलाइको कार्यक्रममा परमेश्वरलाई सघाउन चाहनुहुन्छ? प्रभु येशू ख्रिस्ट हृदयको ढोकामा उभिएर ढकढक्याउँदै हुनुहुन्छ। उहाँ तपाईमा भएर तपाईको जीवनलाई राम्रोतिर, असलतिर ढल्काउन चाहनुहुन्छ, बदल्न चाहनुहुन्छ। आशाको बाणी कार्यक्रमलाई नियमित सुनेर परमेश्वरको चाहनाको महत्वलाई बुझेर बाँच्नुको महत्वलाई यहाँले बुझ्नु सक्नुहुनेछ भनेर हामी विश्वस्त छौं। आउनुहोस्, फेरि तपाईलाई न्यानो स्वागत गर्दै हाम्रो कार्यक्रमलाई सुनिदिनु हुन अनुरोध गर्दै यो मिठो भजन यहाँ सामु राख्दैछु। जीवन दिनुभयो,
सम्झेर तपाईको प्रेमको त्यो बलिदानलाई, सम्झेर तपाईको प्रेमको त्यो बलिदानलाई आभारी भई म तपाईको चरणमा धन्यवाद चढाउँदै आइरहेको छु। सम्झेर तपाईको प्रेमको त्यो बलिदानलाई, सम्झेर तपाईको प्रेमको त्यो बलिदानलाई आभारी भई म तपाईको चरणमा धन्यवाद चढाउँदै आइरहेको छु। यो समय तपाईँ एडभेन्टिस्ट ओल्ड रेडियोको प्रस्तुति भोइस अफ होप आशाको बाणी कार्यक्रम सुन्दै हुनुहुन्छ। श्रोता मित्र, यो समय हामी पास्टर उमेश पोखरेलबाट आजको बाइबल सन्देश सुन्नेछौँ। श्रोता साथी, न्यानो अभिवादन साथ म तपाईँको आफ्नै आफन्त अर्थात् पास्टर उमेश पोखरेल परमेश्वरको वचन लिएर यो रेडियो कार्यक्रम मार्फत तपाईँहरूको बीचमा पुनः उपस्थित भएको छु। श्रोता, मलाई आशा छ तपाईँले हाम्रा कार्यक्रमहरूलाई नियमित रूपमा सुन्दै हुनुहुन्छ र परमेश्वरका प्रशस्त आशिषहरू प्राप्त गर्दै हुनुहुन्छ। आजको प्रस्तुतिलाई पस गर्नुभन्दा पहिले आउनुहोस् हामी परमेश्वरमा अगुवाईको लागि बिन्ती राख्नेछौँ। जीवी जिउँदो महान दयालु परमेश्वर प्रभु, हामी धन्यवादी छौँ यो जीवन र जीवनमा दिनुभएका प्रशस्त आशिषहरूको लागि। प्रभु, यो रेडियो कार्यक्रमलाई म तपाईँको हातमा राख्दछु। यसलाई तपाईँको राज्य र महिमाको प्रचारको खातिर तपाईँले सारा संसारमा पुर्याउनुहोस्, ताकि धेरै मानिसहरूले यो कार्यक्रम मार्फत तपाईँको ज्योतिलाई देख्न सक्नुहोस्। सबै बिन्ती प्रभु यीशुको नाममा, आमेन। श्रोता साथी, डर यो हाम्रो भित्रबाट आउने एउटा भावना हो, अर्थात् डर स्वतः रूपमा हामीले अनुभव गर्दछौँ। हाम्रो जीवनको प्रत्येक कदममा हामीले शान्ति पनि अनुभूति गर्दछौँ। जब हामी साना नानीहरू छौँ वा हुन्छौँ तब झन् डर अति नै हामीलाई लाग्छ। म सानो छँदा धेरै डराउँथेँ। साँझ परेपछि त कुरै नगरौँ, हामी एक्लै पर्यो भने पनि हामी डराउँछौँ। हामी लड्ने हो कि भनेर पनि हामी डराउँछौँ। हामी अचानक आएको आवाजबाट पनि डराउँछौँ। हामी अँध्यारो रात बिजुली चम्केको र मेघ गर्जेको सुनेर पनि डराउँछौँ। हामी धेरै धेरै कुराहरूबाट डराउँछौँ, किनकि कुनै पनि कुरा जब हुन्छ वा घट्छ हामी आफूले आफूलाई सुरक्षित राख्न चाहन्छौँ। यो मानवीय स्वभाव हो र सुरक्षित राख्ने चाहनाको कारणले हामी कुनै पनि आवाजहरू, कुनै पनि घटनाहरू हामीले जब सुन्छौँ वा महसुस गर्छौँ, त्यसले स्वतःस्फूर्त रूपमा हामीमा डर पैदा गर्छ। त्यसकारण हामी डराउँछौँ वा भय मान्छौँ। तर यी सबै भय र डरहरू गलत छैनन्, किनकि यिनीहरूले हामीलाई रक्षा पनि गर्दछन्।
हामी धेरै कुराहरूबाट सतर्क र सावधान रहनुपर्छ। आजको युगमा हामी बाँचेका मानिसहरू असुरक्षा, डर, त्रास र भयबीच जिउँछौँ। कति बेला के हुने हो, कसले आएर हामीलाई मार्ने वा लुट्ने हो, कसैलाई थाहा छैन। त्यसैले त आज हामी आफ्नो सुरक्षाको निम्ति धेरै सावधानीहरू अपनाउँदै आएका छौँ। मानिसहरूले आफ्नो सुरक्षाको निम्ति सुरक्षा गार्डहरू लिएर हिँडेको पनि हामीले देखेका छौँ। तर पवित्र धर्मशास्त्र बाइबलमा हेऱ्यौँ भने परमेश्वरका वचनले हामीलाई ढाडस दिन्छन् र भन्छन्, जब हामी आफू आफैमा केही गर्न नसक्ने अवस्था वा एक्लै हुन्छौँ, हामीले डराउनु पर्दैन। हाम्रो जीवनमा आउने यस्ता भयहरू हाम्रो भविष्यको निम्ति हामीले देखेको सपना पुरा नहोला कि, हामीले कुनै समस्याहरूसँग जुझ्नै पर्ने हो कि, वा कुनै ठुलो रोग पो हामीलाई लाग्ने हो कि, अथवा जीवन सहज नहुने हो कि, जस्ता आफ्नै जीवनका बारेमा उत्पन्न हुने चिन्ताहरू नै हुन्छन्। र यिनैद्वारा हामी पीडित हुन्छौँ, सबै मानिसहरू। किनभने मानिस एउटा अनिश्चित भविष्य लिएर अगाडि बढेको हुन्छ र भोलि के हुने हो भन्ने चिन्ताले सदैव मानिसलाई एउटा प्रश्न गरिरहेको हुन्छ वा दबाइरहेको हुन्छ। यी सबै कुराहरू जसको विषयमा हामी चिन्ता र फिक्री गर्छौँ वा सोध्छौँ वा डराउँछौँ, तीभन्दा पहिले नै परमेश्वर हाम्रो बाटोमा जानुहुन्छ। उहाँ हामीलाई ती सबै कुराहरूबाट जोगाएर अगाडि डोर्याउनुहुन्छ। उहाँ हाम्रो जीवन यात्रामा हामीसँगै सहभागी हुन चाहनुहुन्छ र हाम्रा जीवनका प्रत्येक क्षेत्रहरूमा मद्दत गर्न इच्छुक हुनुहुन्छ। त्यसभन्दा बेसी तपाईँ र मलाई के चाहिन्छ र? हामी कहिले पनि उहाँमा निराश वा हताश हुनु पर्दैन र हामीले उहाँसँग जति आशा गरे पनि त्यो हामीले प्राप्त गर्दछौँ। श्रोता साथी, हामी यस्तो ठाउँमा बस्छौँ वा अवस्थामा छौँ, मानिसहरूले आफ्नो वचन पालन गर्दैनन् वा आफूले गर्छु भनेर भनेका कुराहरूमा उनीहरू अडिएर बस्दैनन्। कुनै कुरा बिग्रियो र बनाउने मानिसलाई तपाईँले बोलाउनु भयो भने त्यो मानिसले म अहिले आउँछु वा भरे भने समय दिन्छ, तर उक्त समयमा ऊ कहिले पनि आउँदैन। जब उसँग तपाईँले सोध्नुहुन्छ किन नआएको समय दिएर भने, तब ऊ आफ्नै बहाना बनाएर जित्न खोज्दछ र पुनः भोलि आउने वचन दिन्छ। र यो बडो गाह्रो कुरो हो। यस्तो चलन भएको समाजमा हामी बाँच्नुपर्छ जहाँ जुनसुकै कुरालाई पनि भोलि भनिन्छ। अहिले चाहिएको छ, गर्नु छ तर गरिँदैन। मानिससँग समय छ तर मान्छे गर्न चाहँदैन। तर म परमेश्वरलाई महिमा दिन्छु किनकि उहाँ अहिलेको परमेश्वर हुनुहुन्छ, उहाँले भोलि भन्नुहुन्। त्यसैले त पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वर जे पनि जुनसुकै बखत गर्न सक्नुहुन्छ भनेर भनिएको छ, जहाँ पनि। र उहाँ भन्नुहुन्छ, म परमेश्वर हुँ र म कहिले पनि परिवर्तित हुन्न। परमेश्वर संसारका यावत कुराहरू तपाईँलाई र मलाई चाहिन्छन्, ती कुराहरू हामीले तुरन्तै प्राप्त गर्न सक्दैनौँ। सानो कुरा पनि त्यसको लागि हामीले पर्खनुपर्छ। तर परमेश्वर हामी जति बेला हामी चाहन्छौँ, हाम्रो हृदयले जति बेला चाहना गर्छ, त्यहाँ हामी परमेश्वरलाई प्राप्त गर्न सक्छौँ। परमेश्वर जहिले पनि तपाईँ र मेरो साथमा हुनुहुन्छ। श्रोता साथी, के तपाईँ आफूले गर्ने यात्रालाई लिएर डराउनु भएको छ वा आउने यात्रा कस्तो हुनेछ भन्ने चिन्तामा हुनुहुन्छ? तपाईँलाई थाहा हुनुपर्छ तपाईँको यात्रामा उहाँ तपाईँसँग हुनुहुन्छ वा परमेश्वर तपाईँसँग हुनुहुन्छ। तर तपाईँलाई अगाडि बढाउनुहुन्छ। आफू अघिल्लो पंक्तिमा बसेर उहाँलाई बाटो थाहा छ किनकि उहाँ आफै बाटो हुनुहुन्छ। त्यसकारण तपाईँको जीवनको नियन्त्रण परमेश्वरको हातमा छ। जब उहाँले तपाईँलाई अगुवाई गर्नुहुन्छ, आनन्दले पछाडि बस्नुहोस्, तब उहाँले तपाईँलाई हरियो खर्कमा डोर्याउनुहुन्छ, जसको बारेमा तपाईँले कहिले पनि सोच्नु भएको थिएन, जसको बारेमा तपाईँलाई कहिले पनि अनुभव गर्नुभएको थिएन। त्यसैले पवित्र धर्मशास्त्र बाइबलको व्यवस्था भन्ने पुस्तकको 31 अध्यायको 8 पदमा यसो भनिएको छ, परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ, तिमीसित हुनुहुनेछ, उहाँले तिमीलाई कहिले छोड्नु हुने छैन न त त्याग्नु हुनेछ। नडराऊ, निरुत्साह नहो। हो श्रोता साथी, परमेश्वरको प्रेम र योजना हाम्रो लागि हाम्रो कल्पना र सोचाइ भन्दा धेरै धेरै फराकिलो र महान छ। जसले उहाँमा भरोसा गर्दछन् र आफ्नो जीवनलाई उहाँको इच्छामा चलाउँछ, तिनीहरूको जीवनको बाटोमा परमेश्वर सधैँ उनीहरूभन्दा अगाडि रहनुहुन्छ अथवा उहाँले उनीहरूको निम्ति बाटो तयार पार्नुहुन्छ। कहिले पनि छोड्नुहुन्न र
र कहिले पनि त्याग्नुहुन्न र हामीले डर र भय मान्नु पर्दैन। आजको हाम्रो समाज, घर परिवार र आफैलाई हेर्दा वा आफ्नो अवस्थालाई हेर्दा हामीलाई डर र भय हुनु स्वाभाविकै हो। किनकि यो संसार जहाँ अहिले हामी बाँचेका छौँ त्यहाँ राम्रो र असलहरूभन्दा नराम्रा र खराब कुराहरूले आफ्नो पकड जमाएको छ। जताततै नराम्रा र खराब कुराहरू, व्यवहारहरू र त्यसबाट उत्पन्न भएका परिणामहरू हामी देख्दछौँ। मानिस एक मानिसको रूपमा नभएर शैतानिक भावनाद्वारा शैतानको कामदार भएको छ वा बन्धक भएको छ। ऊ भित्र मानवीय संवेदनाहरू हराएको, ऊ त केवल मानिसको भेषमा अर्कै छ, किनकि उसको बानी बेहोरा, गराई बोलाइ सबै कुराहरू खराब र दुष्टताहरूले भरिएको हामी पाउँछौँ। अर्थात् निराशमय अवस्थामा हामी छौँ भन्दा अर्को अर्थ नलाग्ला। शैतानले मानिसको दिमागलाई आफ्नो छल र चालबाजद्वारा नियन्त्रित एवं निर्देशित गरेको छ। मानिस जुन रूपमा देखिन्छ त्यो केवल बाहिरी आवरण मात्र हो, भित्र ऊ त अर्कै रूपमा पोषित भएको छ। त्यसैले त ऊ जे बोल्छ त्यो गर्दैन, जे भन्छ उसले त्यो गर्दैन, र जे नगर्नु पर्ने नराम्रो हो ऊ त्यो गर्न सधैँ तयार हुन्छ र प्रयत्न गर्छ। तर यस्तो निराशजनक अवस्थामा पनि परमेश्वरको भरोसाले हामीलाई टाढा दिन्छ। त्यसैले पावल प्रेरितले फिलिपीहरूलाई लेखेको आफ्नो पत्रमा भन्छन्, तर समझले नै भ्याउन नसकिने परमेश्वरको शान्ति तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। पावलले यहाँ प्रभु येशू ख्रीष्टलाई देखाउँछन् जसले आफ्नो शान्ति हामीलाई दिनुहुन्छ, तर त्यो शान्ति संसारले दिने जस्तो होइन। त्यसैले त प्रभु येशू भन्नुहुन्छ, शान्ति म तिमीहरूलाई छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिन। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। कस्तो किसिमको शान्ति त्यो हो जुन हामीले परमेश्वरबाट प्राप्त गर्न सक्दछौँ? श्रोता साथी, यो प्रश्नका साथ तपाईँहरूबाट म बिदा हुन्छु। श्रोता, भर्खरै यहाँले पास्टर उमेश पोखरेलबाट बाइबल वचन सुन्नुभयो। यो समय तपाईँ एडभेन्टिस्ट ओल्ड रेडियोको प्रस्तुति भोइस अफ होप, आशाको बाणी कार्यक्रम सुन्दै हुनुहुन्छ। कार्यक्रम सुनेर बस्नुहुने सबै श्रोतालाई हामी हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। श्रोता मित्र, यदि तपाईँ जीवनदेखि हरेस खानु भएको छ, तपाईँका जीवनमा धेरै अनुत्तरित प्रश्नहरू छन् भने आउनुहोस् हामी तपाईँलाई परमेश्वरको ज्योतिमा डोहोर्याउन चाहन्छौँ र तपाईँ आफ्नो जीवनका चिन्ता फिक्रीबाट निश्चिन्त हुनुहोस् र बाँच्नुको आनन्द परमेश्वरको सामिप्यमा कति मिठो हुन्छ त्यो चाख्नुहोस् भनी हामी चाहन्छौँ। श्रोता, यदि तपाईँ आशाको बाणी कार्यक्रमलाई अनलाइन सुन्न चाहनुहुन्छ वा डाउनलोड गर्न चाहनुहुन्छ भने www.awr.org मा जानुहोस्। त्यहाँ तपाईँले प्रत्येक दिनको कार्यक्रम सुन्न र डाउनलोड गर्न सक्नुहुनेछ। हाम्रो वेब पेज यस प्रकार छ www.awr.org। श्रोता, यदि तपाईँ हामीसित सिधै फोनमा सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रा नम्बरहरू यस प्रकार छन्: 9861 55 0 120, 9861 55 0 120 र अर्को 9818 53 95 55, 9818 53 95 55। श्रोता साथी, न्यानो अभिवादन साथ म तपाईँको आफन्त पास्टर उमेश पोखरेल केही स्वास्थ्य सम्बन्धी जानकारी लिएर तपाईँहरूको बीचमा उपस्थित भएको छु। र आजको प्रस्तुति छ मधुमेहको असर आँखामा। मधुमेह हुँदा शरीरमा चिनीको सञ्चित राख्ने क्षमतामा ह्रास आउँछ। शरीरको रक्त सञ्चालन प्रणालीमा अत्यधिक चिनीको मात्रा भई विभिन्न अङ्गहरूलाई असर पार्न सक्छ। आँखामा मोतीबिन्दु, जलबिन्दु हुनुको साथै आँखाको दृष्टि वा पर्दा, रेटिनाका नसाहरूमा समेत यसले असर पार्दछ। हाम्रो आँखाका क्यामेरा जस्तै अति संवेदनशील अङ्ग हो रेटिना। देख्नको लागि हेरेको वस्तुबाट आएको प्रकाशका कारण क्यामेराको फिल्ममा जस्तै आँखामा पनि आकृति बन्ने गर्दछ। यदि वस्तुहरूको आकृति बन्ने आँखाको पछाडि पट्टिको भागलाई हामी दृष्टि गर्दा रेटिना भन्दछौँ। दृष्टि पर्दामा अति संवेदनशील जीवकोश रहेका हुन्छन्। दृष्टि पर्दाको मध्य भाग अझ बढी संवेदनशील हुन्छ। यो हाम्रो दृष्टि क्षमताको अति नै महत्त्वपूर्ण भाग। यदि संवेदनशील जीवकोशले हेरेको वस्तुको आकृति बनाई स्नायु
रेसा मार्फत मस्तिष्कले बुझ्ने किसिमको विद्युतीय तरङ्ग मार्फत मस्तिष्कमा पुर्याएपछि हामीले देख्दछौँ। मधुमेहले आँखाको दृष्टि पर्दालाई कसरी असर पार्छ? श्रोता, आँखाको संवेदनशील भाग दृष्टि पर्दामा लाखौंको संख्यामा रहेका जीवकोषलाई रक्त सञ्चालन प्रणाली मार्फत नियमित पोषण उपलब्ध गराइएको हुन्छ। तसर्थ आँखाको दृष्टि पर्दामा रहेका सूक्ष्म रगतका नसाहरूलाई पातलो र नाजुक बनाइदिन्छ। यसबाट रगतका नसा फुट्न रगतमा भएको पदार्थ चुइन सक्छ। चुएका रगतजन्य पदार्थले दृष्टि पर्दामा अनावश्यक पदार्थ सञ्चित गरी सूजन पैदा गराउँछ। यसमा भएका संवेदनशील जीवकोषको कार्यमा बाधा उत्पन्न गराई दृष्टि क्षमतामा ह्रास ल्याउने गर्दछ। अत्यधिक र अनियन्त्रित मधुमेहमा रगतका सूक्ष्म नसा बन्द भई पोषण नपाउँदा दृष्टि पर्दाका जीवहरू मर्न पनि सक्छ। यसो भएमा आँखा सदाको लागि नदेख्न पनि सकिन्छ। मधुमेह रोगमा किन आँखा भित्र रगत आउँछ त? मधुमेहमा रगतका नसा धेरै नाजुक भई जुनसुकै बेला फुट्न सक्छ। दृष्टि पर्दा भित्रै वा दृष्टि पर्दा बाहिर आँखा भित्रको पारदर्शक भागमा रगत जम्छ। यसले दृष्टि पर्दामा आकृति बन्ने कार्यमा बाधा उत्पन्न गराउँछ। यस किसिमको रगत आउने क्रम बारम्बार भइरहन पनि सक्छ र आँखाको दृष्टि पर्दामा अन्य अनावश्यक जीवकोषको विकास हुन थाल्दछ। यसले गर्दा दृष्टि पर्दालाई संकुचित गराई च्यातिने वा छुट्टिने गराउन सक्छ। यस्तो समस्या भएमा दृष्टि पर्दाले गर्नुपर्ने काममा अवरोध आई दृष्टि क्षमतामा कमी आउँछ। अब श्रोता, मधुमेहले आँखालाई असर पारेको कसरी थाहा पाउने त? मधुमेहले ढिलो वा चाँडो कुनै पनि बेला आँखामा असर पार्न सक्दछ। सुरुको अवस्थामा दृष्टिमा कालो धब्बा, माकुराको जालो र केही वस्तु चले जस्तो भई अचानक दृष्टि बन्द हुने जस्तो लक्षण देखा पर्न सक्छ। त्यसैले मधुमेहका बिरामीले नियमित आँखा जाँच गराउनु पर्छ। मधुमेहको बिरामीले कति समयमा या भनौँ कति समयको अन्तरमा आँखा जचाउनु पर्छ भन्दा मधुमेहले आँखामा असर नपारेको भए वर्षको एकपटक, आँखामा असर सुरु भइसकेकोले प्रत्येक 6 महिनामा, अन्य मधुमेहका बिरामीले हरेक 4 देखि 6 महिनाको अन्तरमा नियमित रूपमा आँखा जचाउनु पर्छ। कोभिड-19 का सम्पूर्ण खोप वा भ्याक्सिनको सफल परीक्षण गरिएको छ। यी भ्याक्सिन लिनाले हामी गम्भीर बिरामी हुनबाट जोगिन सक्छौं। त्यसैले तपाईँ पनि यो खोप लिनुहोस्। यदि तपाईलाई पहिले नै कोभिड पोजिटिभ देखिसकिएको छ भने तपाईँ यो खोप चाँडै नै लिनुहोस्। यसो गर्नाले हामी र हाम्रो समुदायमा रोग प्रतिरोधक शक्ति चाँडै नै आउनेछ र हामी सबैजना पहिले जस्तै सामान्य जीवनमा फर्कन सक्दछौँ। युनेस्को, WHO र रेडियो कार्यक्रम आशाको बाणीबाट जनहितमा जारी सन्देश। फर्की आऊ प्रिय हो येशू ख्रीष्टको चरणमा, अनुग्रहको समय छँदै ख्रीष्ट प्रभुलाई अपनाउन। अनुग्रहको समय छँदै ख्रीष्ट प्रभुलाई अपनाउन। फर्की आऊ प्रिय हो। भोलि पर्सि भन्दै जीवन तिम्रो बित्दैछ हो। भरे भोलि पर्सि भन्दै जीवन तिम्रो बित्दैछ। स्वागत गरिरहेको छ त्यो मृत्युको दिनले। स्वागत गरिरहेको छ
त्यो मृत्युको दिनले फर्की आऊ प्रिय हो। सन्देशलाई ठट्टा गरी प्रभु ख्रीष्टलाई इन्कार गर्दा हो, सुसन्देशलाई ठट्टा गरी प्रभु ख्रीष्टलाई इन्कार गर्दा रुवा बासी दारा किटाई यो गाउँसम्म हुनेछ। रुवा बासी दारा किटाई यो गाउँसम्म हुनेछ। श्रोता, घडीको सुईले समय सकिन लागेको संकेत गरिसकेको छ। हाम्रो ठेगानाको बारेमा यहाँलाई जानकारी गरौं। आशाको बाणी, पोस्ट बक्स नम्बर 200002 काठमाडौँ, नेपाल। यसै गरी श्रोता, यदि तपाईँ हामीसित सिधै फोनमा सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रा नम्बरहरू यस प्रकार छन्: 9861 55 0120, 9861 55 0120 र अर्को 9818 53 95 55, 9818 53 95 55। हवस् त श्रोता, हाम्रो कार्यक्रम सुनिदिनु भएकोमा एकचोटि फेरि यहाँलाई धन्यवाद दिँदै भोलि फेरि यही स्टेशन र यही समयमा भेट्ने बाजा गर्दै प्राविधिक साथी राजेश र पास्टर उमेश पोखरेल र कार्यक्रम प्रस्तुता म रवि यहाँसँग बिदा माग्दछौ। परमेश्वरले तपाईलाई धेरै धेरै आशिष दिनु भएको होस्। नमस्कार।